अपाङ्गता भएका केही व्यक्तिले आफ्नो जीवन साङ्गहरूले भन्दा पनि झन् सार्थक र सफल बनाएका छन्। अपाङ्गता भएकाहरूको प्रति नेपाली समाजले हेर्ने दृष्टिकोण कस्तो छ त? उनीहरूको सजिलोका लागि कस्तो नीति र व्यवहार बन्नुपर्ला हुनुपर्ला त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। धेरैजसो साङ्गहरूले गरेको देशको राजनीति झन्डै अपाङ्ग, अङ्गघात र विकलाङ्ग जस्तो बनेको बेलामा आज हामी साँच्चै शारीरिक रूपले अपाङ्ग भएर पनि कुनै पनि मुद्दामा सवलाङ्गभन्दा कमजोर नभएकाहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरू कसैको हात छैन, कसैको खुट्टा कमजोर छ, कोही आँखा देख्नुहुन्न, कोही कान सुन्नुहुन्न, र पनि कुनै पनि काममा अरूभन्दा फरक हुनुहुन्न। भिन्न रूपमा सक्षमहरूको यो बहसमा हामीसँग हुनुहुन्छ डाक्टर कमल लामिछाने, जसले भर्खरै जापानको टोकियो युनिभर्सिटीबाट विद्यावारिधि सकेर नेपाल आइपुग्नु भएको छ। त्यसै गरी सभासद हुनुहुन्छ इन्द्रमाया गुरुङ, जो ह्विल चेयरमा हिँड्नुहुन्छ र संविधान सभा भवन ह्विल चेयरबाटै पुग्नुहुन्छ। भने अर्का सहभागी हुनुहुन्छ सुशीला ढकाल, जो आन्तरिक राजस्व कार्यालयमा नासु पदमा जागिरे हुनुहुन्छ र उहाँको दुईवटा हात छैन तर खुट्टाले नै कम्प्युटर चलाएर डाटा इन्ट्री गर्ने, कम्प्युटरभित्रका डाटा के कति छन् हेर्ने काम गर्नुहुन्छ। भने आजको यो कार्यक्रममा छलफलमा सहभागी हुन पर्यटन बोर्डको सभाकक्षमा झन्डै 80 फरक रूपमा सक्षम सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा म स्वागत गर्छु र छलफलको पहिलो खण्ड सुरुवात गरौँ। सुरुवातमा सभासद इन्द्रमाया गुरुङजी, तपाईँबाटै गरौँ। अब तपाईँहरूलाई सम्बोधन गरिने शब्दहरूमा पनि मलाई लाग्छ बाहिर एकदम धेरै विवादित हुने गर्छ। तपाईँहरू के भनेको रुचाउनुहुन्छ आफूलाई? अपाङ्ग, अपाङ्गता भएका व्यक्ति, अङ्गघात, कुन शब्दको सम्बोधनमा तपाईँहरू आफूलाई धेरै सम्मानित महसुस गर्नुहुन्छ? हामी अपाङ्गता भएका व्यक्तिहरू भनेर नै हामी राख्न चाहन्छौँ, किनभने यो अन्तर्राष्ट्रिय रूपमा UNCRPD पनि त्यही राखेका छन्। पर्सन विथ डिसेबिलिटी भनेको नै अपाङ्गता भएको व्यक्ति भएको हुँदाखेरि हाम्रो चाहना त्यो छ। कमलजी, तपाईँ चाहिँ कुन शब्दमा बढी सम्मानित महसुस गर्नुहुन्छ, के छ? खास सम्मानित भन्ने कुरा शब्दले होइन नारायणजी, मान्छेको दृष्टिकोण कस्तो छ भन्ने कुराले भर पर्छ। अब म आँखा देख्दिनँ, मलाई दृष्टिबिन भन्दा केही पनि फरक पर्दैन, मलाई आँखा नदेख्ने मान्छे भन्दा केही पनि फरक पर्दैन, यदि मान्छेको सोच, मान्छेको दृष्टिकोण सकारात्मक छ भने। सुशीलाजी, तपाईँलाई कुन शब्द प्रयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ? त्यस्तो केही छ आग्रह? होइन, त्यस्तो शब्दमा त त्यस्तो केही आग्रह छैन। होइन, सभासदज्यूले भने जस्तै, कमलजीले भने जस्तै, अब अपाङ्गता भएको व्यक्ति हो, होइन, अपाङ्ग होइन, त्यही शब्दमा चाहिँ कुनै छैन। तपाईँको कार्यालयमा त अब प्रशस्तै मान्छे पक्कै आउला नि दैनिक, उनीहरूले केही भन्दाखेरि तपाईँलाई एकदम बिझाएको त्यस्तो कुनै छ उनीहरूले भनेको शब्द सुन्दाखेरि? शब्द चाहिँ केही भन्नुहुन्न उहाँहरूले, तर कस्तो हुन्छ नि, म अब आफ्नो कार्यालयमा आफ्नो काम गरेर बसिरहेको हुन्छु, अनि यसो ढोकाबाट छिर्ने बित्तिकै पहिला त पत्याउँदै पत्याउनुहुन्न कि के हुन्छ, अरू कोही छैन भने सिधा मौका आउनुहुन्न कि उहाँहरू, अनि सर हुनुहुन्न अथवा यहाँ कोही छैन अरू भन्नुहुन्छ के, अनि के होला भनेपछि बल्ल आउनुहुन्छ। कमलजी, बहस अगाडि बढाउँ। अब तपाईँ जन्मजातै आँखा नदेख्ने हुनुभएको हो कि बिचमा कुनै दुर्घटना वा कुनै कारणले तपाईँको दृष्टि गुमेको हो? होइन, जन्मजात नै हो। इन्द्रमाया गुरुङजी, तपाईँको खुट्टा चाहिँ कहिले बिग्रिएको हो अथवा के भएको हो? मेरो चाहिँ, म सानो छँदाखेरि, म 2 छँदाखेरि ज्वरो धेरै आएर अनि पोलियो रोग लागेको भन्ने कुरा चाहिँ पछि मात्रै प्रमाणित भएको, खासै मेरो निमोनियाकै कारण भन्नुपर्छ मलाई। सुशीलाजी, तपाईँको दुइटै हात छैन, पहिला नै यस्तो भएको कि कुनै दुर्घटनामा परेर हात गुमाउनु पऱ्यो कि? हजुर, मेरो जन्मदा नै दुइटै हातमा भएको। ए, खुट्टाकै सहाराले तपाईँ पढ्नुभयो, जागिरसम्म खाँदै हुनुहुन्छ सरकारी जागिर? हजुर, सबै खुट्टाले नै गर्छ। कति वर्षको हुनुहुन्थ्यो स्कुल जान थाल्दाखेरि? त्यस्तो सम्झना त छैन, तर मैले जान्दाखेरि त्यही अरू बच्चाहरू जस्तै नै हो, 5-6 वर्ष। तपाईँ स्याङ्जामा जन्मिएको भन्ने मैले सुनेको छु, त्यहाँदेखि काठमाडौँ राजधानीसम्मको अध्ययनको यात्रादेखि सरकारी जागिरीको यात्रासम्म कसरी आइपुग्नुभयो, एकदम संक्षेपमा भनिदिनुहोस् न। त्यही अलिकति ठुलो भएपछि हातले गर्ने काम खुट्टाले गर्न थालेपछि, अनि मेरो खुट्टामा खानेकुराहरू पेन राखेर लेख्न सिकाउनु भयो,
त्यसरी अरू नर्मल बच्चाहरू जस्तै म 5-6 वर्षको उमेरमै स्कुल जान थालेँ। एसएलसीसम्म मैले त्यहीँ पढेँ घर नजिकैको स्कुलमा। अनि त्यसपछि मैले आइए फर्स्ट इयर स्याङ्जाकै त्रिभुवन आदर्श क्याम्पसमा पढिरहेको थिएँ। अनि त्यसपछि त्यो बेलामा पेपरमा एउटा मेरो बारेमा त्यो स्टोरी जस्तो फिचर स्टोरी जस्तो आएको थियो। अनि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर म त्यो चाहिँ कस्तो भने विष्णु थापा भन्ने जुन अहिले सूर्योदय महिला छात्रावासको वार्डन हुनुहुन्छ उहाँले चाहिँ आफ्नै व्यक्तिगत उसमा लिएर आउनुभएको र उहाँकै होस्टलमा बसेर मैले डिग्रीसम्म त्यहीँ बसेर सकाएँ। अनि त्यसपछि चाहिँ म लोकसेवा दिएर नाम निकाल्नुभयो, सरकारी जागिरी हुनुभयो। कुनै कुरा खड्किन्छ तपाईँलाई अहिले पनि काम गर्दाखेरि अथवा विगतमा पढ्दा जाँच दिँदाखेरि अप्ठ्यारो भएको? अहिले त खड्केको छैन, तर त्यो एसएलसी दिएकै बेलामा चाहिँ दिँदाखेरि कस्तो भएको थियो नि, अब म त खुट्टाले लेख्छु, खुट्टा दुख्छ कि निउरी परिरहँदा ढाड दुख्छ, लगातार म लेखिरहनु त सक्दिनँ, अनि फेरि छुट्टै चाहिन्छ मलाई अरू जस्तै। त्यो तपाईँलाई समय 3 घन्टा नै हुन्थ्यो अरू सरहको कि अरू थप समय हुन्थ्यो? त्यही 3 घन्टा हो। त्यसले गर्दाखेरि एसएलसीमा हिस्ट्रीमा चाहिँ म फेल भएको छु कि धेरै लेख्नुपर्ने अनि टाइम पुगेन, अनि त्यो भएर म 1 वर्ष त्यसै मेरो लस भएको छ। कमलजी, तपाईँ झन्डै 29-30 वर्षको उमेरमा विद्यावारिधि गरिसक्नु भएको छ, यति सानो उमेरमा यो सफलता कसरी हात लाग्यो? म 12 वर्षको हुँदासम्म शिक्षा लिने अवसर प्राप्त भएको थिएन मलाई पनि, र चितवनमै थिएँ म। हाम्रो घरमा मान्छेहरू उहाँहरू सकारात्मक हुँदाहुँदै पनि दृष्टिबिन बालबालिकालाई पढाउन सकिन्छ भन्ने कुराको चेतना थिएन, र 12 वर्षको हुँदा मलाई पहिलोपल्ट काठमाडौँ ल्याइयो र दृष्टिविहीन र दृष्टिविहीन नभएका विद्यार्थीहरू सँगै पढ्ने विद्यालयमा भर्ना गरियो, र त्यो नै सायद मलाई लाग्छ मेरो जिन्दगीको यात्राको प्रारम्भ गर्ने सकारात्मक अध्यायको सुरुवात थियो। नेपालमा मैले करिब स्नातक तहसम्म उत्तीर्ण गरेपछि अनि जापानमा स्नातकोत्तर तह र विद्यावारिधिसम्मको अध्ययन सकिएको छ। तपाईँ विद्यावारिधि गरिसक्नु भएछ, विदेशमै जान इच्छा राख्दै हुनुहुन्छ कि नेपालमै बसेर केही गर्ने रहर छ? अहिले त म जापानकै त्यही टोकियो विश्वविद्यालयमा नै अनुसन्धानकर्ताको रूपमा काम गर्दैछु, र नेपालको हाम्रो राज्यले उचित जिम्मेवारी दिएको खण्डमा मलाई प्राप्त हुने विदेशका सम्पूर्ण खालका अवसरहरूलाई छोडेर म कुनै पनि बेला यो राज्यमा फर्किएर काम गर्न अत्यन्तै इच्छुक छु, किनकि यो जापान अमेरिकामा म हुनु र नहुनुले त्यति फरक नपार्ला, तर यहाँ हामी जस्ता केही व्यक्तिहरू भइदियौँ भने अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा राम्रो नीति बन्न सक्छ, र त्यो नीति बनाउन सकियो भने सबैभन्दा मलाई गर्व लाग्ने विषय पनि त्यही नै हो। त्यसो भए एकैछिन, तपाईँले भन्नुभएको कुरा नीति बनाउने ठाउँमा रहनुभएका सभासद इन्द्रमाया गुरुङ हुनुहुन्छ, सुन्नुभयो होला पक्कै होइन उहाँको आशय र इच्छा? अहिलेसम्ममा अपाङ्गता वर्गलाई समेट्न नसकेको कारणले पनि हाम्रो कमल लामिछाने जस्ता साथीले आफ्नो विद्यावारिधि प्राप्त गरिसक्दा पनि हामीले नेपाल हाम्रो नेपालले चाहिँ दिन नसक्ने एउटा हामी हाम्रो एउटा हाम्रो देशलाई नै दुर्भाग्यपूर्ण पनि मान्नुपर्छ। र अर्को चाहिँ अब बन्न लागिरहेको संविधानमा चाहिँ हामी सबैलाई हामी समानुपातिक सहभागिता र जनसङ्ख्याको आधारमा हामीले पाउनुपर्छ भनेर हामी भन्दै आएका छौँ, र त्यसैको आधारमा अहिले संविधान पनि निर्माण प्रक्रियाहरू जारी रहेको हुँदाखेरि उहाँको चाहिँ योग्यतालाई आत्मसम्मान पनि गर्न गर्दै र फेरि त्यो गर्नु पनि राज्यले पर्छ भन्ने मेरो पनि अनुरोध हो। तपाईँ गोर्खामा जन्मिनु भएको, दुईजना सहभागीहरूलाई त सोधै उहाँहरूको संक्षिप्त कथा, गोर्खाबाट राजधानी काठमाडौँमा रहेको संविधान सभासम्मको तपाईँको यात्रा चाहिँ कस्तो थियो? गोर्खा भएर पनि मेरो 3 नम्बर क्षेत्र अलिक विकट भएको हिसाबले, गोर्खा 3 नम्बर हजुर 3 नम्बर क्षेत्र त्यही भएको हिसाबले मैले म त कसरी म घिस्रेर नै पढ्ने पनि मेरो बाध्यता थियो, र त्यहाँनिर न होलचेयर जान्छ, तपाईँले पनि हाम्रो यो भूगोलको आधारमा पनि हाम्रो गोर्खाको कस्तो छ भन्ने कुरा, त्यसैले पनि म घिस्रेर नै मैले एसएलसी दिएको हो, र त्योभन्दा पछाडि चाहिँ मैले टिचिङ गर्थेँ, अनि त्यो टिचिङ गर्ने प्रक्रियामा काठमाडौँमा अपाङ्गता भएको साथीहरूले आन्दोलन गइरहँदा मैले पनि एउटा सङ्गठन बनाएर हामी पनि अगाडि बढ्यो भने सक्थ्यो कि भन्ने मैले एकदम सोचिरहन्थेँ। अनि त्यस पछाडि म काठमाडौँ आउने प्रक्रियामा मैले एउटा कम्प्युटर र सिलाइ बुनाइको त्यही प्रक्रियामा मात्रै म एउटा मैले त्यो माध्यम मात्रै लिएर म आएको थिएँ, र मेरो लक्ष्य चाहिँ अर्कै थियो। तपाईँ आफ्नो निश्चित उद्देश्यका साथ काठमाडौँ आउनुभयो, सभासद हुनुहुन्छ, त्यो लक्ष्य हासिल भयो त? त्यस्तो मैले लक्ष्य हासिल गरेको भन्ने मैले लाग्दैन, किनभने हामीले यहाँनिर व्यक्ति व्यक्तिमा जबसम्म परिवर्तन आउँदैन, जस्तै अब म एउटा होलचेयर छ, होलचेयर रिजर्भकै भएको कारणले एउटा हामी अर्को ठाउँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि यहाँ हाम्रो चाहिँ भौतिक संरचनाहरू छैन। त्यही अप्ठ्यारोको म पछि अलिक विस्तृत कुरा गरौँ। तपाईँले स्कुल पढाएँ भन्नुभयो, स्कुल पढाउँदाखेरि विद्यार्थीहरूबाट अथवा सहकर्मी साथीहरू शिक्षक शिक्षिकाहरूबाट
फरक व्यवहार कहिले अनुभव गर्नु पर्यो? विद्यार्थी र सरसँग त त्यस्तो शिक्षकहरूसँग त भएन, मैले पढ्दाखेरिको अनुभूति चाहिँ यहाँ सेयर गर्न चाहन्छु। कस्तो भने मैले स्कुल जाँदाखेरिको अवस्था चाहिँ घिस्रेर जानु पर्थ्यो। जब म स्कुल जान्थेँ त्यतिखेर चाहिँ मलाई हेर्ने, जन्ती जस्तै गरेर मलाई हेर्ने, स्कुल नपुग्नु जेलसम्म मलाई हेरिराख्ने, नबुझेर हेऱ्यायो भन्ने त सुरुमा लाग्दैन थियो, किनभने मैले पनि बुझेको थिइनँ। त्यति धेरै दुःख गरेँ, अहिले त्यहीँको मान्छेले के भन्छन् भने त्यति धेरै दुःख गऱ्यो, माथि पुग्यो, तपाईँलाई त धेरै साथ दिएको हो, तपाईँलाई त धेरै धेरै धन्यवाद छ भने अहिले चाहिँ उहाँहरूले भन्नुहुन्छ। अहिले भेट्नुहुन्छ हजुर, उहाँलाई म भेट्छु। तपाईँहरूको आफ्नो सफलताको कथा यहाँ सुनियो, म सहभागीहरू कहाँ तपाईँहरूको प्रतिक्रिया जानु, कस्तो लाग्यो उहाँहरूको कुरा सुन्दाखेरि तपाईँहरूलाई? नमस्कार, म अर्चना पगेनी, नोदन क्लबको अध्यक्ष। मलाई उहाँहरूको यो यस्तो जति पनि सफलताको कथाहरू सुने, यो सुन्दाखेरि चाहिँ मलाई आफूसँग भएर भन्दा पनि उहाँहरू फरक किसिमबाट सबल भएर चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभयो रहेछ। उहाँहरूले चाहिँ एउटा हामी साङ्गहरूलाई चाहिँ एउटा छुट्टै किसिमको इन्सपिरेसन चाहिँ उहाँहरूबाट मलाई मिल्यो। नमस्ते, म सृजना केसी शुक्ल, म बौद्धिक अपाङ्गता भएको व्यक्तिको प्यारेन्ट्स, र म पाटन सिबिआरमा चाहिँ त्यस्तै बौद्धिक अपाङ्गता भएको बालबालिकाहरूलाई, मेरो देवर हुनुहुन्छ 25 वर्षको, उहाँ अटिजम समस्याको हुनुहुन्छ, र मेरो प्रश्न छ, उहाँहरू 3 जना लगायत हाम्रो सम्पूर्ण सरकारलाई, यहीँ चाहिँ हाम्रा बौद्धिक अपाङ्गता भएका भाइ बहिनी नानीहरूले चाहिँ ECD क्लाससम्म पनि पाएका छैनन् भने उहाँहरूले एजुकेसन कसरी प्राप्त गर्ने? अब एकैछिन, यहाँ सायद सहभागी कोही त्यस्तो शिक्षक पनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, कोही हुनुहुन्छ? मेरो सरिता पुरा सैनी हो, म बौद्धिक अपाङ्गता बच्चाको चाहिँ आमा पनि हुँ, र साथै बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरूलाई पढाउँछु पनि, एउटा शिक्षिका पनि हो। सामान्य बच्चालाई चाहिँ अब एक दुईचोटि भन्दाखेरि उसले बुझेर पढ्न सक्छ, बुझ्न सक्छ, गर्न सक्छ भने, अब एउटा ब्ल्याकबोर्डमा चाहिँ एकचोटि लेखिदिएर पुग्छ भने उनीहरूलाई बारम्बार अब अलिकति टाइम दिएर उनीहरूले नबुझेसम्म अब त्यसलाई रिपिट दोहोऱ्याइराख्नुपर्छ, अलिकति धैर्यताका साथ सिकाइराख्नुपर्छ। अपाङ्गता भएका सहभागीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूको आफ्नो अनुभव, तपाईँहरूले भोग्नुपर्ने समस्या पनि म यहाँ लिन चाहन्छु। मेरो नाम परशुराम आचार्य, घर चाहिँ जुम्ला हो, म सानो ठिमी ब्याचुलर फर्स्ट इयरमा पढ्दैछु। दुर्गमता भएका अपाङ्गता भएका विद्यार्थीहरूले पढ्नको लागि अथवा कुनै पनि सुविधा पाएका छैनन्, किनभने त्यहाँका अपाङ्गलाई मानवको रूपमै हेरिँदैन, र घर जन्मेदेखि उसले चाहिँ घरबाट अनि घरमा थुनिएर चाहिँ मरुन्जीसम्म घरमा थुनिएको हुन्छ। त्यस्ता अपाङ्ग विद्यार्थीले परिश्रम गरेर पढ्न गएमा पनि के भन्छन् भने त्यहाँका अभिभावक शिक्षकहरूले यस्ताले नपढे के हुन्थ्यो? हस्, हामी यो बिचमा यो अपाङ्गता भएका व्यक्तिले पनि उहाँहरूको काम साङ्ग व्यक्तिको भन्दा कुनै पनि कम नभएको एउटा संक्षिप्त सामग्री यहाँनिर राख्न चाहन्छौँ। मेरो नाम सुनिल सिंह हो, मेरो घर चाहिँ साँखु हो, हाल चाहिँ म यस काठमाडौँ मोडल हस्पिटलमा टेलिफोन अपरेटरको रूपमा कार्यरत छु। म दृष्टिबिन चाहिँ म आफूले आफूलाई चाहिँ जन्मेदेखि भन्न रुचाउँछु। घर परिवारबाट मलाई सहयोग नभएको भए सायद म यहाँसम्म आउन सक्दैन थिएँ होला। पढाउन लेखाउन पनि उहाँहरूले नै सहयोग गर्नुभयो। अध्ययन चाहिँ मेरो डिप्लोमा अहिले सिद्धियो, मैले ब्रेल लिपिकै माध्यमबाट अध्ययन गरे हो। सकभर मेरो श्रीमतीले पनि मलाई धेरै सहयोग गरेको छ, र सकभर जे जति उहाँहरूले सक्नुहुन्छ उहाँहरूले सकेको चाहिँ गरिरहनु भएको छ। म यहाँ इन्फर्मेसनहरू दिने पब्लिकलाई, बाहिरबाट फोनहरू आउँछ र पेसेन्टहरूको बारेमा जानकारीहरू राखेर यहाँ आउने भिजिटरहरूलाई उनीहरूको इन्फर्मेसनहरू बताइदिने, डक्टरहरूको टाइम टेबलहरू बताइदिने फोनबाट, र डक्टरहरूलाई वार्डमा कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि डक्टरहरूसँग कनेक्सन गराइदिने जस्ता यावत कामहरू गर्छु म। नेपालमा अपाङ्ग भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण गलत मानसिकता छ नि, त्यो खालकोलाई चाहिँ एउटा चुनौती दिँदै एउटा अपाङ्गता भएका व्यक्तिले पनि केही गर्न सक्छ भन्ने एउटा समाजलाई चेतना जगाउनको चेतनाले मलाई प्रेरणा दियो, चेतना जगाउन। यो त एकदम संक्षिप्त सामग्री, अपाङ्गता भएको व्यक्ति पनि अरू व्यक्तिभन्दा कहीँ कम छैन एउटा उदाहरण हो। मेरो बायाँपट्टि लहरमा पुरै विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कान सुन्नुहुन्न अथवा कम सुन्नुहुन्छ, र मेरो नजिकै यो साङ्केतिक भाषामा हामीले गरेको बहस र कुराकानीलाई उल्था गरिरहनु भएको छ दोभाषे हुनुहुन्छ सानु खिम बाजा। तपाईँहरूको म कोही एकजनाको प्रतिक्रिया, समस्या अथवा भनाइ यहाँनिर लिन चाहन्छु।
मेरो नाम कुलप्रसाद भट्टराई, घर मेरो स्याङ्जा, त्यस्तै म बैरा स्कुलमा शिक्षक पनि हुँ। 11 वर्षमा बैरा भएपछि म स्कुल गएँ। त्यो शिक्षकले चाहिँ कस्तो कान नसुने रहेछ भनेर हेला गरेँ। त्यसपछि मलाई गाई चलाउने काम मात्र लगाइयो। पछि काठमाडौँ आएँ, काठमाडौँको बैरा बालक स्कुल स्कुलमा कक्षा 5 भर्ना भएँ। त्यहाँबाट मैले पढ्ने मौका पाएँ र एसएलसी पनि दिएँ। 61 सालमा म पहिलो डिभिजनमा पनि पास भएको थिएँ। त्यसपछि मैले अहिले आफ्नो पढाइलाई नियन्त्रण गरिरहेको छु। कलेजमा जान्छु तर त्यहाँ दोबासेको व्यवस्था हुँदैन हामीलाई। विशेष गरी हाम्रो समस्या भनेको सञ्चार हो, सञ्चारमा समस्या छ। न लेखेर कुरा पनि गर्न सक्नुहुन्थ्यो तर लेखेर पनि अल्छी मान्नुहुन्छ। गाडीको कुरा गर्दाखेरि हामी बैराहरू हेर्दाखेरि राम्रो भएको हुनाले हामीलाई यी अपाङ्गको छुट पनि दिँदैनन्। हस्, तपाईँले आफ्नो समस्या राखिदिनु भयो। कमलजी, अब तपाईँले जापानबाट उच्च शिक्षा अध्ययन गर्नुभयो, त्यहाँको अनुभव अलिकति सुनाउनुहोस् न, खास के हुन्छ त्यहाँ चाहिँ? त्यहाँ पुग्नुभन्दा पहिले म हाम्रो सहभागीहरूले राख्नुभएका कुराहरूलाई संक्षेपमा राख्ने कोसिस गर्छु कि पहिले त अर्चनाजीले भन्नुभयो जस्तै फरक किसिमका क्षमता भएका भन्ने जुन एउटा फ्रेज आएको छ डिफ्रेन्टली एबल भनेर, म ब्रेलमा यो सबै काम गर्ने गर्छु अथवा कम्प्युटरमा म स्क्रिन रिडिङ सफ्टवेयर राखेर काम गर्छु, त्यो चाहिँ ममा भएको फरक क्षमता भएर होइन, मैले तपाईँहरूले जस्तै कम्प्युटर प्रयोग गर्न नसकेर हो। त्यसर्थ मेरो माध्यमै त्यही भयो। सुशीलाजीले खुट्टाले लेख्नुहुन्छ अरे, त्यो मलाई लाग्छ उहाँको हात भएको भए उहाँले हातले लेख्नुहुन्थ्यो। त्यसैले स्वीकार्नुपर्ने कुरा के हो भने हामीमा अपाङ्गता छ र अपाङ्गता हुनुको कारणले हामीलाई धेरै अप्ठ्याराहरू पनि छन्, तर हामीले हरेक मान्छेमा स्ट्रेन्थ हुन्छ र त्यो स्ट्रेन्थलाई कसरी अगाडि बढाउने भनेर एउटा त्यस्तो साइन्स जसले स्ट्रेन्थलाई फोकस गर्छ त्यतातिर लाग्नुपर्छ। हो, अब तपाईँको त्यहाँको अनुभव एकदम संक्षेपमा सुनाइदिनुहोस् न। जापानको कुरा गर्नुहुन्छ भने उनीहरू यो समाजलाई कसरी अवरोधमुक्त बनाउने, कसरी अपाङ्गता भएका व्यक्तिहरूले सबै ठाउँमा पहुँच राख्ने भन्ने कुरामा विशेष गरेर भौतिक संरचनाहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको प्रयोगमा सहजता आउने गरी बनाउने कुरामा जापान मैले भिजिट गरेका 15-20 देशहरूमध्ये सबैभन्दा अगाडि छ जस्तो लाग्छ मलाई। त्यहाँ दृष्टिबिनहरूले बाटो पार गर्नको निम्ति ट्राफिक सिग्नलहरूमा सङ्केत आवाजहरूको प्रयोग गरिएको हुन्छ, आवाज आएपछि बाटो पार गर्न सकिन्छ। त्यस्तै व्हीलचेयर युजरहरूका निम्ति पनि बाटाहरू अत्यन्तै सहज छन्। कमलजी, मैले यहाँनिर रोकेँ, थप म दोस्रो खण्डमा छलफल गर्छु। यो खण्डको सुरुवात कमलजी तपाईँबाटै गरौँ। तपाईँहरूको एक दिन भनौँ न बिहानदेखि बेलुकासम्म कस्ता खालका अप्ठ्याराहरूले बित्छन्, के अप्ठ्यारो हुन्छ एक दिनलाई एउटा उदाहरण मान्न पऱ्यो भने? अब हामी कहीँ जाँदैछौँ भने नेपालमा त्यति धेरै हाम्रा निम्ति सहज बाटोहरू बनिरहेका छैनन्। बाहिर निक्लिँदाखेरि कहिलेकाहीँ हिजोसम्म ठिक भएको बाटो आज भत्किरहेको हुन्छ र हिजोकै बाटो ठिक होला भनेर अनुमान गरेर गइरहेको बेला त्यहाँ खाल्डो परिरहेको हुन्छ। र अब कम्प्युटर जस्ता प्रविधिहरूमा पहुँच राखिएको छैन भने इन्फर्मेसन लिने कुरामा पनि बढी समस्या पर्छ। यही प्रश्न म सभासद इन्द्रमाया गुरुङजी, तपाईँलाई चाहिँ के समस्या झेल्नुपर्छ एक दिन बिहानदेखि बेलुकासम्म? एउटा सभासद भएको हिसाबले पनि अब धेरै ठाउँमा बोलाउने हुन्छ। प्रोग्राममा जानको लागि चाहिँ सुरुदेखि नै अब मेरो मलाई म एक्लै आफ्नै तरिकाले फ्रिडम हिँड्छु म जान सक्छु भन्ने हिसाबमा कस्तो हुनुहुन्छ भने जब म बाहिर निस्किने बेलामा मेरो अब मैले अहिले लिएकै रेन्टको पनि त्यस्तै रुम पनि त्यस्तै छन्, असुविधा भएको अपाङ्गता सम्बन्धी त्यस्तै एक्सेस नभएको हिसाबले बहिनीको सहारा बिना म त्यो ठाउँबाट बाहिर गेटसम्म जान नसक्ने अवस्था भएको, स्कुटर पनि राख्नलाई निकाल्न पऱ्यो, होल चेयर निकाल्न पऱ्यो, मलाई निकाल्ने एउटा भइहाल्यो होइन। त्यस पछाडि जिल्लामा जानुपर्ने भयो भने चाहिँ कस्तो हुन्छ भने म दिनभरि यात्रा गर्दाखेरि म टोयलेट जान नपाउने, टोयलेटकै अभाव चाहिँ त्यही हाम्रो लागि अपाङ्गता भएको व्यक्तिलाई एक्सेस नभएर पनि मैले दिनभरि म टोयलेट जाने चाहिँ म त्यतिकै वञ्चित भएर नै बेलुकी मात्रै। सुशीलाजी, तपाईँको चाहिँ त्यस्तो कुनै खालको समस्या हुन्छ एक दिन सामान्य कुनै एउटा दिनलाई उदाहरण लिनु पऱ्यो भने? कस्तो हुन्छ भने धेरै कुराहरू त म खुट्टाले नै गर्छु आफै, अनि कुनै कुरामा चाहिँ अब मलाई अरूको सहयोग त चाहिन्छ नि, जस्तै सबै लुगाहरूमा आफै फेर्न सक्दिनँ, अनि अब नुहाउनु पऱ्यो भने पनि म आफै नुहाउन सक्दिनँ, नत्र त्योभन्दा बाहेक मैले अरू सबै काम सबै खुट्टाले नै गर्छु, बाहिर हिँडुल गर्न चाहिँ मलाई कुनै समस्या हुँदैन। त्यहाँ अपाङ्गता भएका सहभागीहरू पनि हुनुहुन्छ, व्हील चेयरमा रहनु भएको अगाडि नै हुनुहुन्छ एकजना सहभागी। म ढुनिरा 40, घर मेरो रौतहट।
अब यहाँ समस्याको कुरा आयो, समस्या हामी उठेदेखि समस्या सुरु भयो कि तपाईँको यो योमा अहिले हाम्रो सभासदज्यूलाई उठा उचाएर लानु पऱ्यो, यहाँ स्टेपहरू सिँढीहरू छन् त्यसले गर्दाखेरि सानो एउटा सुलभ बनाए सकिन्छ कुरो, सुलभ बनाइदिनु जे सकिन्छ त्यो सुरु गरौँ न। जस्तो यातायातको कुरा आयो, यातायातमा हामी जस्तो मान्छेले चढ्ने भनेको सुरुको स्टेपबाट र अन्तिम स्टेपबाट, जहाँ झर्ने त्यहाँ झर्ने, बिचमा झर्न सकियो, चढ्न हामी बिचबाट सक्दैनौँ कहिले पनि, भने त्यो चढाउन वातावरण बनाउन कसले त कानुनमा लेखा बसमा यति छुट्छ यहाँ त्यति छुट्छ, त्यो कार्यान्वयन नगर्ने मान्छेलाई कार्यान्वयन लागौँ न हामी यति भएपछि हामीलाई चाहिँ अहिलेको कानुनले पनि हामीलाई धेरै कुरा ज्ञान चाहिँ लाभ हुन्छ जस्तो मेरो विचार मेरो बुझाइ छ। हस् टुनिराज, एकदमै तपाईँको आफ्नो अनुभव राखिदिनु भयो, एकदम होचा सहभागीहरू पनि हुनुहुन्छ मलाई लाग्छ, कुनामा हुनुहुन्छ निशा पच भैया, मैले तपाईँलाई कहिले काहीँ देख्थेँ बेकरी क्याफेमा पुग्दाखेरि, मेन चाहिँ नि होइन हामीलाई गाडीको समस्या हुन्छ हिँडुल गर्दा, बाटो त्यत्तिकै बिजी हुन्छ, त्यसको लागि एउटा छुट्टी नीति अप्नाउनु पर्यो, अनि गाडी चाहिँ नि मेन हाम्रो हामीहरूलाई हुने लेभल पनि बनाउनु पऱ्यो, होचो या अपाङ्ग व्यक्ति पनिलाई पनि सहज र त्यसलाई पनि कसरी सेभिङ हुने त्यो खालको घरहरू बनाउनु पऱ्यो, प्राइभेट जागिर दिने र हाम्रो जस्तो कम्पनी खोल्ने मान्छे, मैले जब एउटा हाम्रो श्याम सुन्दरलाल कक्षपति हुनुहुन्छ उहाँ जस्ता त्यस्तो व्यक्ति यहाँ नेपालमा त्यस्तै व्यक्ति हाम्रो धेरैजना चाहिन्न, मात्र 10 जन्मे काफी यहाँ चाहिँ है जागिरको धन्दा मान्नु पर्दैन। हस् तपाईँले आफ्नो विचार राखिदिनु भयो, एकदम धन्यवाद। नमस्कार, मेरो नाम गोमा अधिकारी, मेरो घर ओखलढुङ्गा पोखली 3 नम्बर, अनि मेरो छोरी 16 वर्षको भयो, ऊ सिपी प्रब्लम छ उसलाई, ऊ हिँड्न पनि सक्दैन र पढ्न पनि सक्दैन, बच्चाको कारणले सरकारी जागिर छोडेर बसेको व्यक्ति हो म, 8-10 वर्ष भयो सरकारी जागिर छोडेर बसेको, एकदम सिभियर बच्चाहरूको परिवारहरूलाई र यस्ता बच्चाहरूलाई पढ्ने वातावरण र अभिभावकहरूको जीवनस्तर उठाउने कार्यक्रमहरू चाहिँ कसरी लाने होला भनेर मेरो तपाईँको प्रश्नको सायद कुनै योजनाहरू छ कि म सभासद हुनुहुन्छ उहाँबाट जवाफ लिन्छु, तर एकैछिन यहाँ अगाडि हुनुहुन्छ बिबिसी नेपाली सेवा लन्डनका प्रमुख सुमन खरेल, वरिष्ठ सञ्चारकर्मी यहाँ अगाडि हुनुहुन्छ, म उहाँसँग पनि जान्न चाहूँ एकदम विकसित देशहरूमा कस्ता खालका संरचनाहरू बनेका हुन्छन्, कसरी यो अपाङ्गता भएका व्यक्तिका लागि त्यस्तो व्यक्ति मैत्री संरचनाहरू हुन्छ, कसरी सजिलो बनाइएको हुन्छ, म तपाईँसँग अलिकति संक्षेपमा अनुभव सुन्न चाहन्छु। धन्यवाद नारायणजी। विकसित देशहरूमा कुनै पनि योजना भन्दाखेरि, चाहे त्यो घर बनाउन होस्, चाहे अपार्टमेन्ट बनाउन होस्, चाहे ठुलो मल बनाउन होस्, पहिलो योजना पासै हुँदैन जबसम्म अपाङ्गता भएका व्यक्तिहरूका लागि के सुविधा त्यहाँ उपलब्ध छ पहिला त्यो डिजाइन गरेर दिनुपर्छ, अनि मात्रै त्यसले त्यो भवन बनाउन पाउँछ, त्यो बाटो बनाउन पाउँछ, फर्स्ट अरू मानिसभन्दा पनि उनीहरूले प्राथमिकता पाउँछ, उनीहरूको गाडी कहाँ पार्क गर्ने, उनीहरू कसरी गएर किन्ने भन्ने त्यो सुविधा पहिले तपाईँले डिजाइन गरेर देखाउनुपर्छ, अनि मात्र निर्माण कार्य अघि बढ्छ। प्रधानमन्त्रीले रोक्न नपाउने ठाउँमा एउटा अपाङ्ग व्यक्तिले आफ्नो मोटर रोक्न पाउँछ, लन्डनभित्र छिर्नलाई अरू व्यक्तिको मोटरले दिनको 7 पाउन्ड तिर्नुपर्छ, कुनै अपाङ्ग व्यक्ति लन्डन सहरभित्र मोटरमा छिर्छ भने उसले 1 पैसा पनि तिर्नु पर्दैन। त्यस्ता अनेक सुविधा म तपाईँलाई भन्न सक्छु किनकि मेरो आफ्नै छोरी पनि त्यो समस्या भएकोले, एकचोटि हामी मोटरवेबाट आइराखेका थियौँ, मेरो गाडी बिग्रियो, जब इमर्जेन्सीलाई मैले फोन गर्छु, पहिलो प्रश्न उनीहरूको के हुन्छ, तिम्रो गाडीमा कोही अपाङ्ग व्यक्ति छ, पहिलो प्रश्न, अनि छ भनेपछि त्यो बच्चालाई अथवा त्यो अपाङ्गलाई कसरी त्यहाँ उसको जीवन खतरामा पर्न सक्छ, त्यही अनुसारको इमर्जेन्सी सर्भिस आएर तपाईँको बाटो घेरिदिने, त्यो गाडीलाई सेफ राख्ने, अनि इमर्जेन्सी सर्भिसहरू आउने र त्यो बच्चा अथवा त्यो अपाङ्ग व्यक्तिलाई सुरक्षित रूपमा घर पठाउने पहिलो प्राथमिकता हुन्छ। उसले पाउने सुविधा त छँदैछ, उसलाई हेर्ने व्यक्ति, किनकि उसले त अब गएर बाहिर काम गर्न पाएन नि, उसले त्यो छोराछोरी हेरे बापतको हेर्ने मान्छेले शुद्ध भत्ता शुद्ध राज्यले दिन्छ, सरकारले दिन्छ। हस् तपाईँले आफ्नो अनुभव सुनाइदिनु भयो, भनेपछि सभासद इन्द्रमाया गुरुङज्यू, त्यस्तो सपना तपाईँहरू जस्तो अथवा यो देश नेपालले देख्न सक्छ,
सपना त मैले पनि देखेको छु र हामी सम्पूर्ण हामी 10% अपाङ्गता भएको साथीहरूले देखिरहेका छन्। त्यस्तो हुन पाए हुन्थ्यो भने हामीलाई लागि अब केही नीति र ऐनहरूलाई कानुनहरूलाई हेर्दाखेरि अब काहीँ कर छुट त्यसपछि निश्चित सङ्ख्यामा सरकारी जागिरे वा त्यस्तो जागिर दिने ठाउँमा सिटहरूको व्यवस्था आरक्षणको व्यवस्था गाडीमा सिटको व्यवस्था गाडी ल्याउँदाखेरि करको छुट दिने यी लगायतका व्यवस्थाहरू त छन् त कार्यान्वयन किन हुँदैन कतिपय कुराहरू किन परिवर्तन हुन सकेन जहाँसम्म लाग्छ यो चेतनाको अभाव भयो भन्ने पनि मलाई लागेको छ कि कुनै पनि विषय उठाउँदाखेरिको अघिल्लो दिन ज्ञापन पत्र बुझायो त्यो अब गइसक्यो डस्टबिनतिर अनि त्यस पछाडि ए हुन्छ हुन्छ भन्नेमा मात्रै जाने हुँदाखेरि यो व्यक्तिमा चाहिँ चेतनाको अभाव भएको हिसाबले पनि मलाई लाग्छ। र अर्को चाहिँ जस्तै शिक्षा नीतिको कुराहरूमा चाहिँ जहाँसम्म लाग्छ राष्ट्रिय अपाङ्ग महासङ्घ र यो शिक्षा विभाग अनि शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ एकदम सम्झौता भएर गर्ने गर्छन् धेरै जसो त्यो हिसाबले पनि यहाँनिर हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ होइन र यो शिक्षा नीतिको बारे उहाँले पनि भन्नुहुन्छ होला भन्ने मलाई लाग्छ। कहाँ हुनुहुन्छ यहाँ हजुर तपाईँको त्यसमा यहाँनिर म संक्षिप्त विचार लिइहाल्छु। मेरो नाम टेकनाथ नेउपाने घर गोर्खा पेसाले शिक्षक म उपाध्यक्ष राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल अध्यक्ष अखिल नेपाल क्रान्तिकारी अपाङ्ग महासङ्घ। अहिले पनि मानव निर्मित भौतिक संरचना मानवीय स्रोत मानवीय चिन्तनको कारणले गर्दाखेरि अपाङ्गता भएका नागरिकहरू शिक्षा पाउनुबाट अहिले पनि वञ्चित छन्। अपाङ्गता भएका नागरिकहरूलाई अरू नागरिक सरहको शिक्षा चाहिँ विशेष व्यवस्थासहित शिक्षा दिनुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। तथापि हो त्यही तपाईँले भनेको विशेष व्यवस्थामा चाहिँ के हुनुपर्छ एकदम संक्षेपमा भनिदिनुहोस् त। विशेष व्यवस्था अन्तर्गत चाहिँ खास गरेर चाहिँ विद्यालय अपाङ्गता मैत्री हुनु पऱ्यो। अपाङ्गता भएका बालबालिकाहरू प्रकृति अनुसारको अपाङ्गता भएका बालबालिकाहरू मैत्री पाठ्यक्रम हुनु पऱ्यो र अपाङ्गता भएका बालबालिकाहरू र अन्य बालबालिकाहरूलाई मूल प्रभावीकरण गर्ने उचित व्यवस्था हुनु पऱ्यो। अपाङ्गता भएका नागरिकहरूको सवालमा त्यस मैले यहीँनिर रोकेँ तपाईँले भन्नुभयो यहाँ अगाडि मैले आमन्त्रण गरेको छु रमेश दाहालजी हुनुहुन्छ मेरो अगाडि नै हुनुहुन्छ। उहाँले दृष्टिविहीनहरूका लागि बाटो काट्दाखेरि कुनै आवाज दिने अथवा सङ्केत दिने त्यस्तो खालको केही आविष्कार गर्नुभएको छ म तपाईँसँग संक्षिप्त कुराकानी गरौँ। खास के हो तपाईँले त्यो बनाउनु भएको आविष्कार गर्नुभएको चिज रमेशजी? त्यो दृष्टिविहीनहरूको लागि भर्चुअल स्ट्रेट लाइट सम्भव हुन्छ भनेर मैले 56-57 सालमा त्यो टेक्नोलोजी बनाएको थिएँ र उद्घाटन गराएको थिएँ र त्यसै गरी अन्य व्यक्तिहरूको लागि पनि म आफै असाध्यै पीडित हुँदै रुँदै छटपटाउँदै हिँड्ने क्रम सँगसँगै मैले थुप्रै साथीहरूको समस्यालाई फोकस गर्न सक्ने खालको टेक्नोलोजी बनाएको छु। मेरो अगाडि हुनुहुन्छ सुशीला ढकालजी, उहाँसँग पोखरा जाँदाखेरि उहाँ मेयर गाडीमा हुन्छ भने मलाई थाहा थिएन। खाना खाँदै रहँदा होटलमा साउजीले चाहिँ म खाना खुवाइदिन्छु मलाई अप्ठ्यारो भयो भनिरहँदा म गाडीमा चढेपछि मेरो साथमा को थियो त्यस्तो जो खाना खान नसक्ने भनेर मैले सोचेँ साथीहरूलाई। उहाँ चाहिँ सुशीलाजी हुनुहुन्छ हात उहाँको छैन भनेपछि म यति छटपटाएँ रोएँ र त्यो दिन राति बागलुङमा बस्दाखेरि राति 2 बजीसम्म सुतिनँ म र संयोग के निस्क्यो भने उहाँले दायाँ गोडा गिच्दाखेरि उहाँको मुखमा खाना आउने र बायाँ गोडा गिच्दाखेरि उहाँको मुखमा लिक्विड आउने त्यो चाहिँ पोर्टेबल फिडिङ पट मैले निकालेको छु। मैले उहाँलाई मैले पहिलोचोटि सुनाएँ अहिले मैले भेट्नु पनि सकेको थिइनँ वास्तवमा त्यो नक्सा मात्र सीमित छ बनाउन सकिएको छैन अलि पोर्टेबल त्यो चाहिँ अहिलेसम्म नक्सा कोरेर नक्सा कोरेको मात्रै छ कोषमा हामीले ती खालका डिभाइसहरू बनाइदिएन सहयोग जुटाउन भनेर मैले कोषलाई निवेदन पनि गरेको छु। तपाईँले बनाउनु भएको त्यो लाइट जुन छ त्यो प्रयोगमा आएको छ कि छैन? प्रयोगमा हामीले जुन 56-57 सालमा उद्घाटन गरायौँ त्यो त्यसपछि बाटो फराकिलो भयो यहाँ पर्यटन बोर्डकै पश्चिम कर्नरमा थियो यहाँ झन्झने 6 महिना जति त्यहाँ बस्यो त्यस पछाडि बाटो फराकिलो हुने क्रम सँगसँगै त्यसको चाहिँ त्यो म नमुना मात्रै बनाउन सक्थेँ त्यस लागि अब सम्बन्धित पक्षले अथवा सडक विभागले त्यसलाई लैजाने भन्ने कुरो पनि थियो त त्यति साह्रो हुन सकेको छैन। सम्भवतः आजभोलि पनि प्रेसर आइदियो भने सबै ठाउँमा त्यसको प्रयोग ल्याउन सकिन्छ भन्ने कुरो चाहिँ नीतिगत रूपमा सडक विभागले भनिराखेको छ। कत्तिको खर्चालु हुन्छ त्यो एउटा लाइट बनाउन? त्यो त्यति खर्चालु छैन जुन अहिले भइरहेको इन्फ्रास्ट्रक्चरमा पनि मोडिफाई गरेर त्यसलाई भविष्यमा बनाउन सकिन्छ। हस् तपाईँले आविष्कार गर्न खोज्नु भएको डिजाइन गर्नुभएको केही चिजहरू भनिदिनु भयो। यहाँ अगाडि मैले गजेन्द्र बुढाथोकी उहाँलाई आमन्त्रण गरेको छु उहाँ कारोबार दैनिकका समाचार सम्पादक हुनुहुन्छ। गजेन्द्रजी तपाईँले आफ्नो जीवनको किशोर अवस्था युवा अवस्था चाहिँ एउटा साङ्ग व्यक्तिको रूपमा बिताउनु भयो र पछि एउटा मोटरसाइकल दुर्घटनामा अब अहिले ह्विलचेयरमा हिँड्न पर्ने हुनुभएको छ भनेपछि अब तपाईँले जिन्दगी बिताउँदाखेरि फरक खालका मोडहरू बिताउनु भयो। साङ्गहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा के खालको फरक हुँदो रहेछ? म आफूलाई परेपछि मात्रै अरूको समस्या देखिँदो रहेछ भन्ने कुरा मेरो उदाहरणबाट म सबैलाई भन्ने गर्छु। जहिले पनि मैले पत्रकारिताको 16 वर्षको मेरो अनुभवमध्ये 14 वर्षसम्म त मैले कहिले पनि अपाङ्गहरूको मुद्दालाई मूल मुद्दा बनाएर उठाएन छु।
कहिले पनि नेभर कुनै पनि सञ्चार माध्यमले फ्रन्ट पेज न्युज पहिलो पृष्ठको समाचार कहिले पनि अपाङ्गता भएको व्यक्तिको बारेमा कहिले बनाउँदैन। अहिले पनि पछिल्लो दुई वर्षको अवधिको पनि म अनुभव सुनाउँछु, एउटा समाचार जम्मा पाएछु मैले फ्रन्ट पेज न्युज, त्यो पनि पोखरामा म जस्तै स्पाइनल कर्ड इन्जुरी भएको एकजना सीताजीको जापानी नागरिकसँग बिहे भएर, त्यो ह्युमन इन्ट्रेस्ट न्युज भन्छ हाम्रो पत्रकारिताको भाषामा, त्यो समाचारको ठाउँमा म यदि मेरो हिसाबले म सम्पादक भएर मैले डिसिजन गर्नुपर्ने समाचार हुन्थ्यो भने पर्वतको त्यो पाँचजना बच्चाहरू जुन छ नि त्यो दलित परिवारका पाँचजना डिसेबल भएको केटाकेटीहरूको त्यो न्युज फ्रन्ट पेज न्युज कहिल्यै बनेन। बाट मिडियामा फ्रन्ट पेजमा कभरेज भएन भन्नुभयो, खास के कारणले होला यस्ता मुद्दाहरू खास कभरेज नभएको मिडियाहरूमा? छातीमा हात राखेर भन्नुपर्छ, हामी मिडियामा काम गरेको मिडिया सञ्चारकर्मीहरूले हामी मालिकको समाचार लेख्छौँ जहिले पनि एकदम सत्य भाषामा। म कुन अखबारमा काम गर्छु अथवा मेरो मालिकको भेस्टेड इन्ट्रेस्ट के छ, मैले अरू कुरा सोध्नु, कर्कालयमा काम गर्नुहुन्छ उहाँ बाहेक अरू अरूले कुनै पनि कर अफिसरले कुनै पनि कर अफिसरले ल कर कार्यालयमा कर बुझाउन जाँदाखेरि कर्पोरेट हाउसलाई तिमीले यतिजना अपाङ्गलाई रोजगारी दिएर छौ यतिजनालाई दिए बापत यो छुट्टी पाउँछौ भन्ने कुरा कसैले पनि बुझाउँदैन। हेर्नुहोस् मैले अर्को तपाईँलाई उदाहरण दिन्छु एकदम संक्षेपमा, एकदमै मोटरसाइकल पास गर्ने जाने बेलामा मोटरसाइकल अपाङ्ग व्यक्तिहरूले चार पाङ्ने मोटरसाइकल चल्छ, मोटरसाइकल पास गर्ने बेलामा चार तला माथि जानुपर्छ हाकिम भाटामा तोक आदेश लगाउनको लागि, म पैसा तिरेर राजस्व तिरेर पास गर्न गइरहेको छु आफ्नो स्वामित्वको वस्तु, भिख माग्न बसे जस्तो गरेर दिनभरि घाममा एक्लै टुकुर टुकुर बस्नुपर्छ अपाङ्ग भएको व्यक्तिले, कसैले आएर सोद्धैन तेरो समस्या चाहिँ के छ भने। खरेल सरले भन्नुभयो के अरे लन्डनमा यो यो सुविधा छ, हाम्रो उहाँले डक्टर साहबले भन्नुभयो जापानमा यो सुविधा छ, हामीलाई धेरै कुरा जापानको जस्तो सुविधा चाहिएन लन्डनको जस्तो सुविधा चाहिएन, बाटोमा व्हिल चेयर लिएर हिँड्ने मान्छे लिएर हिँड्दाखेरि म आफै पढाएको छु राष्ट्रपतिको गाडी आयो भने मेरो व्हिल चेयर हुतेल दिएर एउटा असैले मेरो हातबाट कुटाइहाल्छ फेल दियो बाटोतिर अब ए राष्ट्रपतिको गाडी आउँदैछ भाग गर्नु, हामी सिंहदरबारभित्र सहज रूपमा पस्न पाउन अपाङ्गता परिचय पत्र देखाएर, कम्तीमा अपाङ्गता भएको व्यक्तिको लागि काठमाडौँको 10 ठाउँमा सार्वजनिक शौचालय बनाइदिउँ न, त्यति भए पुग्छ यसलाई। हस् गजेन्द्रजी एकदम धन्यवाद, तपाईँले थुप्रै अनुभव सुनाउनु भयो। अघि गजेन्द्रजीले उठाउनु भएको चाहिँ अपाङ्गता भएको व्यक्तिलाई रोजगारी दियो भने कर छुटको व्यवस्था हुन्छ भनेर, सुशीलाजी तपाईँ आन्तरिक राजस्व कार्यालयमै हुनुहुन्छ, प्रावधान चाहिँ खास के हो? कस्तो भने अब कुनै व्यापारिक प्रतिष्ठान अथवा अब कम्पनीहरू छ नि त्यहाँ चाहिँ 33% अपाङ्गता भएको व्यक्तिहरूलाई 33% रोजगारी दियो भने चाहिँ त्यसको 20% चाहिँ ट्याक्स छुटको व्यवस्था रहेछ। नाङ्लो बेकरीको जुन सञ्जाल छ त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिएको हामीले देखेका छौँ। यहाँ चाहिँ बेकरी क्याफे धराराका म्यानेजर हुनुहुन्छ विष्णु घिमरेजी हुनुहुन्छ, तपाईँहरूले खास के कुराले गर्दा तपाईँहरूलाई अपाङ्गता भएका व्यक्तिलाई रोजगारी दिउँ जस्तो लागेको हो? अपाङ्ग व्यक्तिहरू भन्दा हामी कहाँ स्पेसली हामी कहाँ डेफ भाइ बहिनीहरू हुनुहुन्छ, सायद नेपाल अधिराज्यमा त्यति कसैले पनि रोजगार दिन सकेको छैन, ताकि नाङ्लो बेकरी क्याफेले दिइरहेको छ, हामी कहाँ 100 बढी छन्। हामीले यसको चाहिँ तथ्याङ्क उतार्दाखेरि सायद दक्षिण एसियामै सबभन्दा बढी चाहिँ रोजगार दिने एउटा सङ्घ संस्था द बेकरी क्याफे हो। आजभन्दा 15 अगाडि हामी म लगायत हाम्रो अरू म्यानेजर साथीहरूले उहाँहरूको साङ्केतिक ल्याङ्ग्वेज पहिला हामीले सिक्यौँ, म अहिले नै आफू उहाँहरूलाई मैले ट्रेनिङ दिएको हुँ, वेटर स्टोवार्ड पदमा उहाँहरूलाई राखेर उहाँहरूले खाना सर्भिस गर्नुहुन्छ, ताकि अहिले काठमाडौँमा हाम्रो 7-8 ब्रान्च सबै उहाँहरूले ह्यान्डल गर्नुभएको छ, उहाँ चाहिँ त्यसमा क्याप्टेन पनि हुनुहुन्छ, त्यसमा चाहिँ इन्चार्जहरू पनि हुनुहुन्छ, र उहाँबाट हामीलाई यति सन्तुष्टि छ कि विष्णुजी तपाईँहरूले उहाँहरूलाई काम गर्ने गराउने सवालमा कुनै अप्ठ्यारो भोग्नु परेको महसुस गर्नु परेको छ कि छैन? अप्ठ्यारो महसुस छैन, उहाँहरू यति किसिमको जिम्मेवारी हुनुहुन्छ कि यदि बोल्ने मान्छेहरूलाई भन्दा बोल्ने मान्छेहरूबाटै ल यो यसमा यसो गरौँ भन्दाखेरि उहाँहरूलेबाटै नसुन्झा हिँड्नुहुन्छ भने, तर उहाँहरूबाट यति सजिलो हुन्छ नि यो चाहिँ तपाईँको जिम्मा है यो चाहिँ तपाईँको जिम्मा हो त्यो चाहिँ तपाईँले हेर्नुपर्छ भनेपछि उहाँहरूलाई यति सजिलो हुन्छ काम दिलाउनु लागि त्यो हामीले हेर्नै पर्छ, त्यो चाहिँ ओके भयो त्यो काम हामीले चाहिँ ल यो काम चाहिँ उहाँबाट भयो भन्ने किसिमको हामीले थाहा हुन्छ। र त्यसमा चाहिँ अर्को एउटा सानो मैले एउटा टु भन्छु, त्यसको लगायत हामी चाहिँ दुईवटा छ सेक्टर छ, एउटा चाहिँ हाम्रो होचापुर्का पनि लगभग हाम्रो कम्पनीमा 15-20 जति हुनुहुन्छ होचापुर्काहरू, उहाँहरूलाई फेरि हामीले यस्तो किसिमको रोजगार दिएका छौँ ताकि उनीहरूले चिल्ड्रेन केयर खाना आएको गेस्टहरूको बच्चा लिएर आउनुहुन्छ है, बच्चाहरूको चाहिँ हेरचाह गर्नलाई हाम्रो छुट्टै किसिमको एउटा चाहिँ बच्चा खेल्ने एउटा ठाउँ छ,
त्यो ठाउँमा उहाँहरूले खेलाएर पनि उहाँहरूले चाहिँ महिनाको 10-15 हजार रुपियाँ कमाउनुहुन्छ। यदि नाङ्लो बेकरी क्याफेका ओनरहरू जस्तैले यदि यस्ता अपाङ्ग व्यक्तिहरूको लागि यदि काम लगाएमा यदि काम दिएको खण्डमा उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई पनि धेरैभन्दा धेरै चाहिँ रोजगारी दिलाओस् भन्ने म चाहिँ त्यही चाहन्छु। हस्, एकदम धन्यवाद। म यहाँ एकजना त्यहाँ बिचमा हुनुहुन्छ चस्मा लगाउने करुणा फाउन्डेसनका कन्ट्री डिरेक्टर दीपक सापकोटा, तपाईँसँग एकदम संक्षेपमा कुरा गर्न चाहन्छु। यो अपाङ्गता का बारेमा तपाईँहरूले काम गरिरहनु भएको छ, नेपालको अपाङ्गताको विषयलाई लिएर तपाईँको धारणा जान्न चाहन्छु। यहाँनिर विश्वव्यापी सर्वेक्षण र रिसर्चहरूले के देखाएका छन् भने धेरै जसो अलमोस्ट 50% अपाङ्गता चाहिँ रोकथाम गर्न सकिन्छ। मसँग एउटा तथ्याङ्क छ, मार्च अफ डायम्स भन्ने अमेरिकामा एउटा संस्था छ, त्यसले रिसर्च गरेको थियो र हामी पनि यहाँ त्यो गरिरहेका छौँ। जन्मनुभन्दा अगाडि नै अपाङ्गता 44% रोक्न सकिन्छ भनेर तथ्याङ्क छ। यदि हामीले सुरक्षित गर्भ, सुरक्षित जन्म र सुरक्षित बाला त्यो इन्फ्यान्सी शैशवकालमा करिब करिब 1 वर्षको पिरियडमा हामीले काम गर्न सक्यो भने 44% अपाङ्गता रोकथाम गर्न सकिन्छ भनेर तथ्याङ्क छ। जन्मिने बेलामा प्रसव हुने बेलामा चाहिँ स्वास्थ्य संस्थामा बच्चा जन्मियो भने 46%सम्म डिजेबिलिटी प्रिभेन्ट गर्न सकिन्छ भन्ने तथ्याङ्क छ। र आफ्टर बर्थ 10% र त्यसपछि दुर्घटनाबाट हुने कुराहरू पनि थुप्रै कुराहरू छन्। त्यसैले अपाङ्गता भइसकेपछि के गर्ने, एउटा बेग्लै किसिमको सोच लिएर आउनुपर्छ, कार्यक्रम लिएर आउनुपर्छ, नीतिदेखि कार्यान्वयनसम्म जानुपर्छ भने गर्भवती महिलालाई स्वास्थ्य संस्थामा लिएर आएर बच्चा जन्माउने कुरामा मद्दत गरियो भने अपाङ्गता रोकथाम गर्न सकिन्छ भने किन नगर्ने। त्यसैले प्रिभेन्सनका कुरामा पनि काम गर्नुपर्छ र यसको बारेमा पनि मलाई लाग्छ अपाङ्गता भएका व्यक्तिहरू लगायत सबैले सशक्त रूपमा कुरा उठाउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, एकदम धन्यवाद दीपकजी, तपाईँले आफ्नो अनुभव राखिदिनुभयो। मैले मेरो बायाँपट्टि पछाडि सुनिताजीले देखेको छु, उहाँले मलाई अघिल्लो वर्ष गत वर्ष एकपटक फोन गर्नुभयो बुढा निलकण्ठबाट, अनि मैले भने मेरो अफिस झम्सीखेलमा छ र मैले अरू जसरी आँखा देख्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई जस्तै यहाँबाट यति नम्बरको गाडी चढ्दै यो ठाउँबाट घुमेर यहाँनिर आउनुपर्छ भनेर भने, र आँखा देख्ने साथीहरूलाई पनि कतिपय अवस्थामा उहाँहरूले पत्ता लगाउनुहुन्न त्यो अफिस, किनभने थुप्रै घुम्तीहरू गाडी परिवर्तन गर्दै फेर्दै आउनुपर्छ। उहाँ त्यसको फोन गरेको करिब 2 घन्टापछि मेरो अफिसमा टक्क आइपुग्नुभयो, म एकदम अचम्म परेँ। मैले उहाँलाई देखिरहेको छु यो कार्यक्रममा, म तपाईँको छोटो अनुभव लिन्छु। सुनिताजी पछाडि हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ सुनिताजी? अहिले म एउटा नोदन क्लब भन्ने संस्थामा पिआर म्यानेजर, अनि त्यस्तै गरेर काउन्सिलिङ पनि गर्छु, र म युनिटी सोसाइटी नेपाल भन्ने संस्था छ त्यसको महासचिव र नेपाल नेत्रहीन सङ्घ काठमाडौँ ब्रान्चको सचिव लगायत अन्य विभिन्न क्षेत्रहरूमा काम गर्दै थुप्रै ठाउँमा आबद्ध हुनुहुँदो रहेछ। के भन्नुहुन्छ यो कार्यक्रममा चाहिँ? समस्याहरू धेरै आए, समस्या सँगसँगै समाधानको कुरा मात्रै गरौँ भनेर म बसेको हुँ। ट्राफिकका कुराहरू आए, ट्राफिकका कुराहरू आउँदाखेरि ट्राफिकहरूले जब जागिर खान्छन् त्यस बेलामा इन्टरभ्यू अथवा लिखितको बेलामा अपाङ्गता एक्सेस सम्बन्धी केही प्रश्नहरू राखिनुपर्छ। त्यस्तै गरी ड्राइभरहरूले जब लाइसेन्स लिन्छन् त्यति बेला लाइसेन्सको लिखितको परीक्षामा पनि अपाङ्गता सम्बन्धी केही क्वेसनहरू हुनुपर्छ, इन्टरभ्यूमा पनि अपाङ्गता सम्बन्धी सोधिनुपर्छ, र प्रहरीहरूको भर्ती गरिन्छ त्यति बेला पनि अपाङ्गता सम्बन्धी कुराहरू हुनुपर्छ, र 9-10 अथवा 11-12 अपाङ्गताको विषयसँग सम्बन्धित एउटा कोर्स हुनुपर्छ। त्यो कोर्स मात्रै भइदियो भने पनि नेपाल अपाङ्गता क्षेत्रसँग चाँडै नै विकास हुन्थ्यो होला, र अपाङ्गताको क्षेत्रमा बालक उमेरमै अथवा टिनेजर अवस्थामा अथवा वयस्क अवस्थामा यस्ता कुराहरू बुझ्नुभयो भने भोलिका दिनमा नेता भएर अगाडि बढ्ने नेताजीहरूले पनि आफूले कुनै काम ठाउँमा राजनीति गर्ने बेलामा अपाङ्गता वर्गलाई छुट्याउनु हुन्नथ्यो होला, सम्झिनुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। यस्तो खालको शिक्षाको प्रावधान भइदियो भने अलिक चाँडै विकास हुन्थ्यो कि भन्ने मलाई लाग्छ। हस्, धन्यवाद सुनिताजी तपाईँको भनाइका लागि। मैले अब यतापट्टि एकजना बहिनीले हात उठाउनु भएको देखेँ, म तपाईँको लिन्छु। मेरो नाम समिता कर्ण, घर मेरो नयाँ बानेश्वर, म बैरा बालक स्कुलमा अध्ययनरत छु, कक्षा 10 म अध्ययनरत छु। यहाँ बैरारको कुरा गर्दा प्रमुख कुरा सञ्चारको कुरा हुनसक्छ, त्यसै बाटोमा होला गाडीमा होला हामीले सुन्न सक्दैनौँ, त्यो बाटोको अप्ठ्यारोले गर्दा बैरारलाई एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ। बत्ती अथवा विशेष बैरारको लागि उपयुक्त माध्यम पनि छैन, त्यस्तै गरी हामी बाटोमा हिँडिरहेको हुन्छ हामीले सुन्दैनौँ, तर पछाडिको मान्छेहरूले चाहिँ जनसमुदायले चाहिँ हामीले लातो यिनीहरू भनेर त्यस्तो शब्द पनि प्रयोग गरेको देखिएको छ। जस्तै स्कुलभित्र विभिन्न सुविधाको विषयमा, हाम्रो पढाइको विषयमा होला, त्यो स्कलरसिपको विषयमा, त्यसमा पनि हामीलाई समस्या छ, त्यस विषयमा म भन्न चाहन्छु।
हस्, एकदम धन्यवाद तपाईँले आफ्नो समस्या राखिदिनु भयो। प्रश्नको जवाफ म लिइहाल्छु सभासद इन्द्रमाया गुरुङजीबाटै। यो संविधान निर्माण प्रक्रिया जारी भएको हुँदाखेरि र फेरि अहिले यो हामीले आउनुपर्ने भनेको शिक्षा स्वास्थ्य रोजगार पुनर्स्थापना भौतिक सामग्री अनि त्यसै सहयोगी र अनि फेरि हाम्रो मलाई जस्तै मलाई आवश्यकता भनेको व्हिल चेयरको त्यसो दृष्टिबिनलाई भनेको सेतो छडी अनि त्यसै ब्रेन लिपि भए शिक्षाको लागि भयो अनि त्यस पछाडि साङ्केतिक भाषा र अनि बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ अभिभावक नै भइहाल्छ। यी सबै तपाईँले भन्नुभएका ती अपाङ्गताका मौलिक हकमा हो आउनु पर्छ। के गर्दै हुनुहुन्छ तपाईँ? अहिले चाहिँ हामीले मुख्य रूपमा चाहिँ अहिले हामीले गरेको भने चाहिँ मौलिक हकमा राज्यको निर्देश सिद्धान्त समितिमा चाहिँ समानताको हक, त्यसपछि सामाजिक न्यायको हकमा, त्यस पछाडि सामाजिक सुरक्षा सम्बन्धी हक अनि व्याख्यात्मक टिप्पणी, त्यस्तै गरी राज्यका निर्देशक सिद्धान्त। यस्तो हुन्छ, कस्तो हुन्छ भने योभन्दा अगाडि छवटा संविधानमा हाम्रो कुराहरू नपरेकै हिसाबले हामीले चाहिँ यो आउनुपर्छ। त्यहाँ नहुँदा नभइसके पछाडि झन् कारण हुन्छ भन्ने ग्यारेन्टी छँदै छैन। त्यो आइसकेको हिसाबमा चाहिँ त्यहाँ अपाङ्गता भएको व्यक्तिको लागि शिक्षा स्वास्थ्य रोजगार पुनर्स्थापना भौतिक सामग्री त्यो अवस्थामा आइसके पछाडि हाम्रो कारण हुनुपर्छ भन्ने हिसाबमा राज्यलाई दबाब दिनको लागि त हामी अगाडि बढ्न सक्छौँ त्यही हिसाबले। र अहिले फेरि यो अपाङ्गता सम्बन्धी महासन्धि छन्, यो महासन्धि चाहिँ हाम्रो अनुमोदन भइसक्यो र नेपाल पक्ष पनि भइसकेको हिसाबले त्यसैको आधारमा घरेलु कानुन बनाउनु पर्ने हुँदाखेरि यो घरेलु कानुनको लागि चाहिँ किनभने दबाब बिना त कुनै पनि कुरा पनि एउटा बच्चा रोयो भने मात्रै उसको आमाले दुध खुवाउने जाने र फेरि कस्तो हुनुहुन्छ भने जसलाई तिर्खा लाग्छ उसले मात्रै खोला धाउनु पर्ने यहाँको यो परिवेश नै यो भएको हुँदाखेरि हामीले चाहिँ यहाँ थुप्रै समस्याहरू छन्। साथीहरू सबै हुनुहुन्छ, मैले पनि जन्मदादेखिको अहिलेसम्ममा समस्या मैले भोग्दै आएको छु, अहिलेसम्म हामीले समाधान पाएका छैनौँ। अब एकैछिन त्यसपछि कमलजीबाट पनि थप केही सुनौँ। तपाईँलाई कस्तो लाग्यो यहाँ यति धेरै सहभागीहरूले आफ्ना अनुभवहरू सुनाउनु भयो, समस्याहरू राख्नुभयो, कस्तो लाग्यो तपाईँलाई? वास्तवमा समस्याहरू धेरै छन्, तर हामीले समस्या मात्रै छन् भनेर भन्ने होइन, त्यसको समाधान कसरी गर्ने भन्ने कुरा मुख्य हुन्छ। र मेरो अनुभवले के भनिरहेको छ भने नेपालका कुनै पनि सरकारहरू नियतवश अपाङ्गताप्रति नकारात्मक भएका हुन् भन्ने मलाई लाग्दैन। तर दुर्भाग्य के हो भने अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा कसरी नीति बनाउने भन्ने सन्दर्भमा हामीसँग विशेषज्ञता हासिल गरेका व्यक्तिहरू अत्यन्तै कम छन् र एउटा एनजिओलाई अथवा अरू कसैलाई जिम्मेवारी दिएर पन्छिएको हुन्छ। हामीले एडभोकेसीको नाममा यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ त भन्छौँ, तर कसरी गर्ने भन्ने कुरामा स्वयं अपाङ्गता भएका व्यक्तिहरूमा दुविधा छ। त्यसको अन्त्यका निम्ति अब हामीले अपाङ्गतासँग सम्बन्धित एक्सपर्टहरूलाई नै राखेर वास्तविक रूपमा हाम्रै परिवेशलाई सुहाउने खालको परिवेश नीतिहरू बनाउनुपर्छ। र 1981 हामीले अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष मनायौँ र 1982 हामीले यति हतारमा अपाङ्ग कल्याण तथा संरक्षण ऐन ल्यायौँ कि त्यो अपाङ्ग कल्याण तथा संरक्षण ऐन स्वयंमा अपाङ्गताबाट ग्रस्त थियो। त्यो किन भयो त भन्दा सरकारले केही गर्न खोजेको त हो तर हामीले उचित सल्लाह परामर्श गरेनौँ। हामीले आफ्नो सफलता केमा ठान्यौँ भने हामीले नीति ल्याइदियौँ भने हामी सफल भयौँ भन्ने एउटा गलत महसुस गर्न थाल्यौँ। कार्यान्वयनमा त पहल भएकै छैन, डोनेसन आउँछ, हामीले नीति बनाउँछौँ, त्यो नीति कार्यान्वयन भयो कि भएन अनुगमन पनि छैन अनि हामी आफै पनि पहल गर्दैनौँ। अहिले पनि त्यही भएको छ। एक वर्ष तपाईँलाई के लाग्छ त्यस्तो अनुगमन संयन्त्र अथवा भएका नीति जस्तो अब त्यही अपाङ्ग सेवा राष्ट्रिय कार्ययोजना 2060 शिक्षा अन्तर्गत के भनिएको छ भने प्रत्येक वर्ष कम्तीमा 1000 विद्यार्थीलाई अपाङ्ग विद्यार्थीलाई साधारण एवं उच्च शिक्षामा भर्ना गर्ने भन्ने छ। तर यस्ता कुराहरू किन कार्यान्वयन हुन्नन्, के कुरा बन्नुपर्छ त्यो चिजहरू बनेका नीतिहरू कार्यान्वयन हुन जस्तो लाग्छ? एक त सिस्टममा जानु पर्यो, अर्को कुरा नमिठो यथार्थ के हो भने हाम्रो देशमा डिसेबिलिटीसँग सम्बन्धित कुनै डिपार्टमेन्ट छैन, कुनै युनिभर्सिटी छैन। व्यक्तिगत रूपले मेरो सपना पनि त्यही हो, हामी कुनै बेला हाम्रो सरकारको सहयोगमा सबैको सहयोगमा एउटा युनिभर्सिटी खोलौँ र मानिसहरूलाई डिसेबिलिटीप्रति चेतना दिलाउने किसिमले डिसेबिलिटी स्टडिजको एउटा डिसिप्लिन स्थापित गरौँ जसले गर्दा मान्छेमा डिसेबिलिटीप्रति चेतना होस्। स्पेसल एजुकेसन, स्पेसल निड्स एजुकेसन वा इन्क्लुसिभ एजुकेसन शब्दमा जेसुकै भन्नुहोस् त्यो एजुकेसन कसरी दिने भन्ने कुरामा हामीले उचित रूपले हाम्रा शिक्षकहरूलाई विश्वविद्यालयबाट उत्पादन गरौँ र उनीहरूले विद्यालयमा गएर त्यसलाई लागू गर्छन्। अहिले त हामी यस्तो गर्ने त्यस्तो गर्ने भनेर स्ट्राटेजिकली गइरहेका छौँ, कसरी गर्ने भन्ने कुरामा ल्याकिङ छ। यो सबभन्दा ठुलो अभाव त्यहाँ भएको छ। र सबैका लागि शिक्षा भनिए पनि म एकचोटि 3 महिना अगाडि नेपाल आउँदा शिक्षा विभागमा गएको थिएँ, हामीसँग तथ्याङ्क नै छैन। के भन्नुभयो उहाँहरूले,
कमसेकम अन्तर्राष्ट्रिय रूपमा सेमिनारमा जाँदा सबैसँग एकरूपता कायम होस् भन्नका निम्ति करिब 32,000 जति दृष्टिविहीन बालबालिकाहरूले शिक्षा पाएका छैनन् भनेर भन्ने सहमति भयो भन्नुहुन्छ। यहाँभन्दा लाजमर्दो स्थिति केही हुनसक्छ? थुप्रै समस्याहरू सुन्यौँ हामीले। सुशीलाजी, ती भएका समस्याहरूलाई समाधान गर्न के हुनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? के गरिनुपर्छ? नीति कस्तो बन्नु पर्ला वा संरचनाहरू कसरी फेरिनु पर्ला? नीति नै नभएको पनि होइन, कमलजीकै कुरालाई जोड्दाखेरि त्यो विशेषज्ञको अभाव होला कि। अब नेपाल सरकारले 2065 सालमा होला मलाई लाग्छ होइन, त्यो आरक्षणको व्यवस्था गर्यो। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि 5% छ, आरक्षणको व्यवस्था त गर्यो होइन, तर काम सकियो भनेर बस्यो कि, अब गरेँ भनेर बस्यो। मैले खुट्टाले लेख्नुपर्छ, त्यो हातले लेख्ने टाइममै मैले सघाउनुपर्छ। त्यो आरक्षणको व्यवस्था गरेर मात्रै के गर्नु? अब डिस्ट्रिब्युन साथीहरूको लागि भनेर लेखिदिनु पऱ्यो, उहाँहरूलाई पनि पुग्दैन। त्यस्तै विभिन्न प्रकृतिको अपाङ्गता भएको व्यक्तिहरू छन् नि, उनीहरूलाई त त्यो परीक्षा प्रणालीमै त्यसरी जाँदा त सकिँदैन। एकैछिन भन्नु मन लागेको कुरा के छ भने, परीक्षा प्रणालीमै हाम्रो खराबी छ। सुशीलाजीलाई अथवा दृष्टिविहीनहरूले आफैले परीक्षा दिने अवसरको सृजना गर्ने कि नगर्ने, हाम्रो सवाल त्यहाँ हो नि। अहिले चाहिँ थोरै परिवर्तन चाहिँ आएको छ कि, किनभने म पनि त इक्जाम दिँदैछु नि। जस्तै अब अपाङ्गता भएको व्यक्तिले 1 घन्टा थप चाहिँ समय दिएको छ क्या परीक्षा प्रणालीमा, अनि त्यसैले पनि 1 घन्टा होइन, मलाई लाग्छ अधिकतम रूपमा 1.5 घन्टासम्म समय, आज 1 घन्टा चाहिँ दिन्छन् होइन, प्रकृति हेरेर, हजुर प्रकृति हेरेर दिन्छन्। त्यसैले पनि अहिले चाहिँ शिक्षा प्रणालीमा थोरै परिवर्तन, तर जस्तो कमलजीले भन्नुभयो जस्तो आँखा नदेख्नेहरूले पनि आफैले दिन पाउने। म टोकियो विश्वविद्यालय, जो संसारको उत्कृष्ट विश्वविद्यालयमध्ये एक हो, मैले सबै काम आफैले गरेको छु, कम्प्युटर प्रयोग गर्छु, अर्थात् अरूले त्यस्तै अन्य माध्यम प्रयोग गर्न सक्छन्। हामीले त्यस्ता प्रविधिहरूलाई भित्र्याउने कि नभित्र्याउने त? अपाङ्गता भएका व्यक्तिहरूको निम्ति अवरोधमुक्त समाज बनाउनको निम्ति कष्ट बढी लाग्दैन? सोचको सकारात्मक सोच भइदियो भने सबै कुरा उही कष्टमा आउँछ, सुरुमै जोड्न सक्नुपर्छ। यो हो अहिलेको मुख्य यहीँनिरबाट कमलजी एकदमै अन्तिममा सभासद इन्द्रमाया गुरुङज्यू, त्यस्तो सोच, सकारात्मक सोच अथवा परिवर्तन गर्ने त्यो सोच संविधान सभा भवनभित्र तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न? सुरुमा मैले पनि अनुभूति, मैले पनि यहाँनिर कस्तो भयो, मलाई उठेर बोल्नु भनेर सभामुखले पनि भन्नुभएको हो कि। उहाँ सभामुख जस्तो मान्छेलाई त त्यहाँनिर सोचै छैन, एक किसिम चेतना नभएर हो नि त, चेतनाकै कमीले हो। त्यसैले पनि त म जस्तो म सभासद भएर गएँ, अनि त्यस पछाडि उठेर बोल्नु माननीयजी भन्नुभयो, अब मैले म उठ्नु सक्दिनँ भनेर हात उठेर आज उहाँले देख्नु भएन, अनि उहाँले चाहिँ अब त्यतिखेर माफी माग्नु भयो भने चाहिँ उहाँले भन्नु त भयो, तर मैले चाहिँ सुने होइन होइन। 600-700 जनाभित्र पनि जस्तै अब बोल्दा बोल्दै उहाँहरूको कस्तो कन्सेप्ट छन् भने, अब लुलो लङ्गडो बहिरो अन्त यो भनिहाल्छन् क्या, यो जुनसुकै नेताले पनि भन्छन्, अनि म चाहिँ के भन्छन् हात उठाएर यसो बोल्नु पर्ने, यो नियमावती भयो भनेर पनि बोल्ने। फेरि यसमा म एउटा जोडिहाल्छु, हाम्रो अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, उहाँले पनि बजेट ल्याउँदा अन्धा र अपाङ्गता अपाङ्ग व्यक्तिहरूको लागि भन्नुभएको थियो कि यो सोच माथिल्लो लेभलमै यो ज्ञान छैन, उहाँहरूको कमजोरी भन्दा पनि उहाँहरूलाई सिकाउन पनि सकिएन। अब अन्तिममा इन्द्रमाया गुरुङजी, तपाईँ 601 सभासदमध्येको एकजना हुनुहुन्छ, उहाँहरूभित्र भएको त्यो भित्रै लागेको लेपनलाई फेरिएर मैत्रीपूर्ण बनाउन चाहिँ के गर्न सकिएला जस्तो लागेको छ? मलाई मुख्य रूपमा चाहिँ के लाग्छ भने, अब एउटा चेतनाको लागि चाहिँ राज्यले नै छुट्टी खालको अपाङ्गता भएको व्यक्तिलाई चेतनामूलक कार्यक्रम नै एउटा राखिदिनुपर्ने भन्ने चाहिँ मलाई लागेको छ। यो पहिल्यैदेखिको कन्सेप्टलाई हराउनको लागि त अब त्यो व्यक्तिभित्र नै परिवर्तन हुनु पऱ्यो नि त। संविधानमा चाहिँ के कुरा आउँछ होला? मुख्य रूपमा त यस्तो, अब चेतनाकै लागि त अब हामीले संविधानमा त्यही धाराकै आधारमा, उपधाराको आधारमा त्यो शब्दमा छ नि त भनेर हामीले त्यसको त्यो धाराको रूपमा, त्यो उपधाराको रूपमा त्यहाँनिर क ख ग यस्तोमा हाम्रो छ त त्यहाँ संविधानमा मौलिक हकमा भनेर हामीले चाहिँ जबसम्म आवाज त्यहाँनिर त्यसै आधारमा पो हामीले धारा टेकेर कानुन गर्न सकिन्छ। त्यसैले पनि र अर्को घरेलु कानुन बनाउनको लागि चाहिँ एकदम ढोका खुला गरेको छ। अब अन्तिममा सुशीलाजी, सभासदलाई त्यहाँ संविधान सभा भवनभित्र भए जस्तै तपाईँलाई सरकारी कार्यालयहरूमा काम गर्दा पनि कहिलेकाहीँ साथीहरूले, सहकर्मीहरूले अथवा आफूभन्दा सिनियरहरूले चाहिँ त्यस्तो शब्दहरू प्रयोग भएको अथवा आफूलाई अप्ठ्यारो लागेको केही अनुभवहरू छन् तपाईँका पनि? छैन त्यस्तो, ए त्यस्तो छैन, छैन छैन, जे राम्रै छ। हजुर, अहिलेसम्म चाहिँ एकदमै अब समाज, घर परिवारदेखि, समाजदेखि होइन, स्कुलमा साथीभाइ शिक्षकहरू देखि, अब मेरो मास्टर्स डिग्री सिद्धिसक्यो अनि त्यसपछि अब मैले जागिर खान थालेको छु, यहाँसम्म आइपुग्ने बेलासम्म कसैले पनि त्यस्तो गरेको चाहिँ मसँग अनुभव छैन। हस्, आज हामीले अपाङ्गता भएका व्यक्तिहरूको समस्या यो विषयमा सभासभामा छलफल गऱ्यौँ। थुप्रै समस्याहरू छन्, ती समस्या समाधान हुन भौतिक संरचना निर्माण हुँदै जाला, तर संरचना निर्माण भए पनि प्रविधिको प्रयोग र
व्यवहारमा, व्यक्तिको व्यवहारमा परिवर्तन नभएसम्म साङ्ग र अपाङ्गता भएका व्यक्तिहरू सँगसँगै हुने अवस्था सायद नआउला। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ, त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रम साझा सवाल तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsaajhasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सभासद इन्द्रमाया गुरुङ, डाक्टर कमल लामिछाने र सुशीला ढकाल, अनि यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।